अब हामीले टेक्निक्स अफ द फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेको फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस गर्ने टेक्निक्स के हो भन्ने कुराको डिस्कस गर्दै थियौँ। यसमा भर्टिकल एनालिसिस, हरिजेन्टल एनालिसिस, कम्पेरेटिभ फाइनेन्शियल एन्ड अपरेटिङ एनालिसिस, एभरेज एनालिसिस, स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल, फन्ड्स फ्लो स्टेटको बारेमा डिस्कस गरिसकेका थियौँ। अब आज क्याश फ्लो स्टेटमेन्ट, कस्ट भोल्युम प्रॉफिट एनालिसिस र रेशियो एनालिसिस, यो तीनटा मेथड्स पनि देयर आर थ्री मेथड्स which are mostly used. There are three methods which are mostly used in a financial statement analysis to judge the financial position and future prospect of the company. Mostly ratio analysis is used for the judgment of the financial strength or weaknesses of the companies. And other two methods, cash flow statement and cost volume profit, are also most important for the financial statement analysis. First of all, cash flow statement. मैले भनेको थिएँ cash flow statement, cost volume profit analysis र ratio analysis. यसो गरेर हेर्नु होला, तपाईले पनि अध्ययन गर्नु होला के छ कसो छ भन्ने कुरा चाहिँ भनेको थिएँ। के छ तपाईको भन्नुस् त क्याश फ्लो स्टेटमेन्टको सवालमा क्याश फ्लो एनालिसिस भनेको त्यसको एनालिसिस गर्यो भने तपाईले के जान्नुहुन्छ, संस्थाको के बुझ्नुहुन्छ, संस्थाको बारेमा के थाहा पाउनुहुन्छ भन्ने कुरालाई मैले भने क्याश फ्लो एनालिसिस, क्याश फ्लो स्टेटमेन्ट एनालिसिस भनेको कस्तो त भन्दाखेरि cash flow analysis is another tools to show the movement of the cash and bank balance instead of movement of working capital. संस्थामा भएको वर्किङ क्यापिटलको मुभमेन्ट भन्दा पनि संस्थामा वर्किङ क्यापिटल भन्ने बित्तिकै करेन्ट एसेट र करेन्ट लायबिलिटिजको मुभमेन्टलाई जनाउँछ। करेन्ट एसेट र करेन्ट लायबिलिटिजको मुभमेन्टलाई भन्दा पनि संस्थामा भएको क्याशको मुभमेन्ट अफ द क्याश फ्लो स्टेटमेन्ट इज अ स्टेटमेन्ट which is prepared to know the movement of the cash instead of working capital of the institution or organizations. Cash flow statement is that statement which is prepared after preparations of the balance sheet, which shows the movement of the cash. That means inflow and outflow of the cash from the various activities of the organizations for the certain period of time instead of the movement of the working capital. कुनै पनि संस्थामा भएको निश्चित समयभित्रमा नगद अथवा बैंक ब्यालेन्सको मुभमेन्ट कस्तो छ भन्ने कुराको जानकारीका लागि जुन स्टेटमेन्ट तयार गरिन्छ त्यस्तो स्टेटमेन्टलाई क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। त्यही भएर क्याश फ्लो स्टेटमेन्ट इज दैट स्टेटमेन्ट व्हिच इज प्रिपेयर्ड बाइ द कंपनी एट द आफ्टर प्रिपरेशन्स अफ द बैलेंस शीट to know the movement of the cash and bank balance of the institution instead of the movement of working capital. यसरी बुझ्न पर्यो। त्यही भएर हामी कुनै पनि संस्थाले एक वर्ष भित्रमा अथवा निश्चित समय भित्रमा त्यो संस्थामा बैंक र क्याश ब्यालेन्सको मुभमेन्टको कन्डिसन कस्तो छ, क्याश र नगदको त्यसको मुभमेन्ट भनेको चलायमान कस्तो छ, त्यो कुराको जानकारीका लागि तयार गर्ने त्यस्तो स्टेटमेन्ट जसलाई हामी क्याश फ्लो स्टेटमेन्ट भनेर भन्छौं। यसले क्याश फ्लो स्टेटमेन्ट इज स्पेशली फोकस्ड टु द मुभमेन्ट अफ द क्याश एन्ड बैंक ब्यालेन्स। यो यसले त्यही मुभमेन्ट क्याश र बैंक ब्यालेन्सको मुभमेन्ट कस्तो छ भन्ने कुरालाई फोकस गर्छ। हो क्याश फ्लो स्टेटमेन्ट इज फोकस to the movement of the cash and bank balance of the institution for the certain period of times. Movement of the cash means भनेको नगद, movement of the cash and bank balance means bank balance र नगदको movement भनेको कस्तो त भन्दाखेरि inflow and outflow of the cash from the various activities. That indicates the inflow and outflow of the cash from the various activities of the institution for the certain period of times.
निश्चित समयभित्रमा विभिन्न क्रियाकलापमा पैसा आउने इनफ्लो र जाने आउटफ्लो यो क्रियाकलापको रेकर्ड गर्ने नै क्याश फ्लो स्टेटमेन्ट हो। Cash flow statement is that statement which is prepared to know the movement of the cash पनि भन्न सक्नुहुन्छ। Cash flow statement is that statement which is prepared after preparations of the balance sheet to know the inflow and outflow of the cash from the various activities in the organizations for the certain period of times भन्न सक्नुहुन्छ। Inflow and outflow of the cash from the various activities लाई नै हामी movement of the cash भनेर बुझ्छौँ। भनेको क्याश एन्ड बैंक ब्यालेन्स भनेर बुझ्छौँ। त्यो चलायमान कस्तो छ, कुन कुन क्रियाकलापबाट संस्थामा कति पैसा आइराखेको छ र कुन कुन क्रियाकलापमा संस्थाबाट कति पैसा गएको छ निश्चित समयभित्रमा त्यसको एउटा स्टेटमेन्ट, त्यो पनि सिस्टमेटिक स्टेटमेन्ट। फेरि आएको र गएको मात्रै रेकर्ड गर्यो एउटा स्टेटमेन्ट बनायो भने त्यसलाई क्याश बुक पनि भन्न सक्छ नि। फेरि क्याश बुक, क्याश स्टेटमेन्ट पनि भन्न सक्छ, क्याश एन्ड बैंक स्टेटमेन्ट भन्नु र त्यसले पनि मुभमेन्ट अफ द क्याश देखाउन सक्छ। जस्तो तपाईले क्याश बुक बनाउनु हो, क्याश बुक विथ बैंक ब्यालेन्सको एउटा बुक बनाउनु हो, एकाउन्ट बनाउनु भयो भने त्यसले पनि मुभमेन्ट अफ द क्याश देखाउन सक्छ। यो जस्तो क्याश बुक बनायो भने हामीले के हुन्छ, अल रिसिप्ट आर डेबिट, अल पेमेन्ट्स आर क्रेडिट गर्छौं, त्यहाँबाट आएको चाहिँ डेबिटतिर लेख्छौं। यो शीर्षकबाट यति पैसा आयो, यो शीर्षकमा यति पैसा गयो भन्ने कुरा चाहिँ आउने र जाने क्रियाकलापको रेकर्ड गर्यो, एकाउन्ट्सहरुको रेकर्ड गर्यो भनेर त्यसले देखाउने ब्यालेन्स देखायो भने त्यो क्याश बुक को डेफिनेसन जस्तै लाग्छ। क्याश फ्लो स्टेटमेन्टको डेफिनेसन यसले पनि यो क्रियाकलापबाट यति पैसा आयो, यो क्रियाकलापमा यति पैसा गयो भन्ने कुरा नै देखाउँछ। तर सिस्टमेटिक भनिरहेको छु मैले, सिस्टमेटिक एन्ड क्लासिफाइड भनिरहेको छु। क्लासिफाइड वे, क्लासिफिकेसन वे बाट यसले के गर्छ त भन्दाखेरि स्टेटमेन्ट प्रिपरेसन्स गर्छ। भनेको क्याश बुकले के गर्छ, सरसरी योबाट शीर्षक मात्रै छुट्याइदिन्छ, यो शीर्षकमा पैसा गयो भन्छ। यसले त के गर्छ, त्यो एक्टिभिटिजहरुलाई पनि क्याटेगोरिज गरेर स्टडी गर्छ। एक्टिभिटिजको पनि क्याटेगोरिज हुन्छ, एक्टिभिटिजहरुको पनि के हुन्छ त भन्दाखेरि क्लासिफिकेसन हुन्छ। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनान्सिङ एक्टिभिटिज, यसरी अपरेटिङको एक्टिभिटिजहरुलाई पनि क्लासिफाइड गरी इनफ्लो र आउटफ्लो अफ द क्याशहरुको प्रिपरेसन्स हुन्छ भने त्यो क्याश फ्लो स्टेटमेन्ट हुन्छ। हैन एक्टिभिटिजहरुको क्लासिफिकेसन हुँदैन, आएकोलाई डेबिट गएकोलाई क्रेडिट एकाउन्टको रूपमा प्रिपरेसन्स हुन्छ भने त्यो क्याश बुक हुन्छ। एक्जाममा कहिलेकाहीँ सोध्छ व्हाट इज द डिफरेन्स बिट्विन क्याश बुक एन्ड क्याश फ्लो स्टेटमेन्ट भनेर सोध्छ। त्यो के फरक छ त देख्दा उस्तै लाग्छ, तर यसमा क्लासिफाइड हुन्छ, यसमा क्लासिफाइड हुँदैन। क्याश फ्लो स्टेटमेन्ट तयार गर्दाखेरि चाहिँ ब्यालेन्स सिटलाई कन्सिडर गरिन्छ, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टलाई कन्सिडर गरिन्छ। क्याश फ्लो स्टेटमेन्ट इज प्रिपेयर्ड कन्सिडरिङ द ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट, बट द क्याश बुक इज नट प्रिपेयर्ड द कन्सिडरिङ द इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट। इट ओन्ली फोकस द एक्टिभिटिज अफ द क्याश ट्रान्जेक्सन विथ बैंक, क्याश एन्ड बैंक ट्रान्जेक्सन्स अफ द इन्स्टिट्युसन्स हो। Cash book is prepared. A cash book is prepared before preparations of the final account, but the cash flow statement is prepared after preparations of the final account. Oh, cash flow statement is prepared. The classifications of the activities, but cash book is not classified the activities of the institution. Only inflow and outflow activities are recorded. The inflow activities are recorded in a debit side and outflow activities are recorded in a credit side. यसरी हामी त्यसलाई क्लासिफाइड गर्न सक्छौं। त्यही भएर क्याश फ्लो स्टेटमेन्ट भनेको वास्तवमा त्यस्तो स्टेटमेन्ट हो, जो स्टेटमेन्ट चाहिँ फाइनल एकाउन्ट तयार गरिसकेपछि संस्थामा क्याश र बैंक ब्यालेन्सको मुभमेन्ट कस्तो छ भन्ने कुराको जानकारीका लागि तयार गर्ने स्टेटमेन्ट भनेको क्याश फ्लो स्टेटमेन्ट हो। यसले वास्तवमा हामी के को मात्र एनालिसिस गर्न सक्छौं त भन्दाखेरि मुभमेन्ट अफ द क्याश को मात्र एनालिसिस गर्न सक्छौं। विथ द हेल्प अफ क्याश फ्लो स्टेटमेन्ट we can judge the movement of the cash of the institution for the certain period of times of the different activities. It only cash flow statement is only judge, cash flow statement only examine the movement of the cash.
It only examine the judgment of the cash. It only explain the movement of the cash. That means inflow and outflow of the cash, considering are under the classifications of the activities. हो, with the help of classifications of the activities को classifications गरेर यसले चाहिँ त्यो क्याशको मुभमेन्टको कन्डिसन्सलाई देखाउन सक्छ। यो धेरै कुरा मैले गरेन है, ल यति भने। अर्को चाहिँ कस्ट भोल्युम प्रॉफिट एनालिसिस। के हो कस्ट भोल्युम प्रॉफिट एनालिसिस भन्नुस्? Cost volume profit analysis is another tools of the financial statement analysis. Yes, यो अर्को तरिका हो। Cost volume profit analysis, CVP analysis भनेर भन्छ। Cost volume profit analysis is another tools हो। Cost volume profit analysis is another tools of financial statement analysis, which shows the relations among the sales volume, cost and profit and enables the management for better profit planning. यो वास्तवमा यसले क्याश फ्लो कस्ट भोल्युम प्रॉफिट एनालिसिस भनेको कस्ट भोल्युम प्रॉफिट एनालिसिस इज द मोस्ट इम्पोर्टेन्ट टुल्स cash of which is used for the analysis of the financial statement. It is the most important tools. It is the most important techniques. It is the most important tools. It is the most important tools. It is the most important tools which is used to evaluate the financial statement of the organizations. It is the tools, most important tools, which shows the relationship among sales volume, cost and profit. Cost volume profit analysis is a tools which is used to show the relationship among sales volume, cost and profit. वास्तवमा कस्ट भोल्युम प्रॉफिट एनालिसिस भनेको त्यस्तो टेक्निक्स हो, त्यस्तो टुल्स हो, त्यस्तो विधि हो, त्यस्तो मोस्ट इम्पोर्टेन्ट तरिका हो जुन तरिकाले संस्थामा भएको वित्तीय विश्लेषणका लागि महत्त्वपूर्ण रोल प्ले गर्छ। यो वास्तवमा त्यस्तो तरिका हो जुन तरिकाले संस्थामा भएको ती तीनवटा फ्याक्टर्सहरु, त्यो अझ संस्थामा भन्दा पनि फाइनान्शियल स्टेटमेन्ट भित्र रहेका भन्नु पर्यो। फाइनान्शियल स्टेटमेन्ट भित्र हुने ती तीनवटा फ्याक्टर्सहरु जो मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स हुन्छ, त्यो तीनवटा फ्याक्टर्सहरुको, तीनवटा कम्पोनेन्ट्सहरुको, तीनवटा फिगर्सहरुको रिलेसन मेजरमेन्ट गर्छ। Cost volume profit analysis is a tools which is used to measure the three most important components which are recorded in the financial statement. The three most important components are sales, cost and profit. These three important components are recorded in an income statement. Financial statement भित्रको पनि इन्कम स्टेटमेन्ट भित्र त्यो रेकर्डेड हुन्छ। त्यो इन्कम स्टेटमेन्ट भित्र रेकर्ड भएको अथवा प्रॉफिट एन्ड लस अकाउन्ट भित्र रेकर्ड भएका ती तीनवटा कम्पोनेन्ट्सहरु, तीनवटा फिगरहरु, तीनवटा भ्यालुहरु, एउटा सेल्स, अर्को कस्ट र अर्को प्रॉफिट, त्यो तीनटा फ्याक्टर्सहरुको रिलेशनशिप मेजरमेन्ट गर्ने त्यस्तो मोस्ट इम्पोर्टेन्ट टुल्स भनेकै फाइनान्शियल स्टेटमेन्ट कस्ट भोल्युम प्रॉफिट एनालिसिस। त्यही भएर कस्ट भोल्युम प्रॉफिट एनालिसिस इज अ मोस्ट इम्पोर्टेन्ट टेक्निक्स which is used to analyze the financial statement of the organizations. It is the most important techniques which shows the relationship among sales, cost and profit
of the institution of the financial statement. Financial statement भित्र रहेका सेल्स, कस्ट र प्रॉफिट यी तीनवटा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरुको बीचको, फ्याक्टर्सहरुको बीचको, फिगरहरु बीचको रिलेसन मेजरमेन्ट गर्ने त्यस्तो असाध्यै महत्त्वपूर्ण टुल्स तरिका भनेकै कस्ट भोल्युम प्रॉफिट एनालिसिस हो। यी तीनवटा फ्याक्टर्सहरु इन्कम स्टेटमेन्टमा रेकर्ड भएका हुन्छन्। अब कस्तो छ भन्ने कुरा त्यो फर्मुलाहरु हुन्छ, त्यसका आधारमा क्याल्कुलेटिङ गर्न सकिन्छ। अब वास्तवमा it is enables cost volume profit analysis enables the management for better profit planning. यो के गर्न हुन्छ त भन्दा सफल हुन्छ भन्दाखेरि संस्थाको प्रॉफिट प्लानिङ बेटर गराउन, म्यानेजमेन्ट फर द बेटर प्रॉफिट प्लानिङ। It is especially used for the management of the better profit planning of the institutions. यसरी बुझ्नु पर्यो, संस्थामा प्रॉफिट प्लानिङका लागि प्रॉफिट प्लानिङ बनाउन पर्यो। प्रॉफिट प्लानिङका लागि, त्यो प्रॉफिट प्लानिङको म्यानेजमेन्टका लागि उपयुक्त राम्रो प्रॉफिट प्लानिङको व्यवस्थापनका लागि कस्ट भोल्युम प्रॉफिट एनालिसिस चाहिँ सफल हुन्छ। त्यही भएर हामी भन्न सक्छौं कस्ट volume profit analysis enables the management for the better profit planning of the institution. In the cost volume profit analysis, the cost is divided into two categories. They are fixed cost and variable. अब cost volume profit analysis ले फेरि cost like your manufacturing cost, त्यसपछि office and administrative cost, त्यसपछि selling and distribution cost, irrelevant cost हैन, यसरी ऑपरेटिंग एक्सपेन्सेस, नन ऑपरेटिंग एक्सपेन्सेस यसरी क्याटेगोराइज गर्दैन। यसले कसरी क्याटेगोराइज गर्छ त भन्दाखेरि कस्ट भोल्युम प्रॉफिट एनालिसिस टुल्स तब मात्रै एप्लिकेबल हुन्छ, तब मात्रै यसको प्रयोग हुन्छ जब कस्टलाई दुई किसिमले बाँड्न सकिन्छ, एउटा फिक्स कस्ट, अर्को भेरिएबल कस्ट। त्यही भएर कस्टलाई यो चाहिँ वास्तवमा कस्ट भोल्युम प्रॉफिट एनालिसिस भनेको द कस्ट इज डिवाइडेड in the cost volume profit analysis. The cost is divided into two categories. They are fixed cost and variable cost. दुई किसिमले क्याटेगोराइज गर्छ, एउटा फिक्स कस्ट को रूपमा, अर्को भेरिएबल कस्ट को रूपमा क्याटेगोराइज गर्छ। In the cost volume profit analysis, the cost is divided into two categories. They are fixed cost and variable cost. त्यही भएर it is a most important tools. It is a most important tools which shows the relationship among sales, cost and profit. It enables the management of the better profit planning of the institutions. In cost volume profit analysis, cost is divided into two categories. They are fixed and variable. यसरी बुझ्नु पर्यो है। अब क्याश फ्लो स्टेटमेन्टले मुभमेन्ट अफ द क्याश शो गर्थ्यो भने मेन कुराहरु सम्झिन पर्यो के। क्याश फ्लो स्टेटमेन्टले मुभमेन्ट अफ द क्याशलाई शो गर्थ्यो भने, क्याश फ्लो स्टेटमेन्टले मुभमेन्ट अफ द क्याशलाई शो गर्थ्यो भने कस्ट भोल्युम प्रॉफिट एनालिसिसले रिलेशन्स among sales, cost and profit लाई देखाउँछ। It shows cost volume profit analysis shows the relation among sales, cost and profit. यो कुरालाई बिर्सिनु भएन। अब it also enables the management for the better profit planning भनेर फोकस गर्न सक्यो। In a cost volume profit analysis, the cost is divided into two categories, fixed cost and variable cost भनेर तपाईले जानिहाल्नुहुन्छ। अर्को त्यसपछिको रेशियो एनालिसिस के बुझ्नुहुन्छ भन्नुस् त। रेशियो एनालिसिस is a most important tools. यो पनि most important tools to shows the relation between two variables. Two variables हरुको रिलेसन मेजरमेन्ट गर्ने
त्यो मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट टुल्स हो। इट इज द मोस्ट इम्पोर्टेन्ट टुल्स। उसले चाहिँ कस्ट भोल्युम प्रफिट एनालिसिसले रिलेसन एमोङ द सेल्स कस्ट एन्ड प्रफिट भनेको छ, तर यसले त्यो भनेको छैन। उसले तीनवटा कम्पोनेन्ट्सको रिलेसन मात्रै हेर्न खोजिरहेछ के। फाइनेन्सियल स्टेटमेन्टमा पनि इन्कम स्टेटमेन्टमा त हुन्छ नि सेल्स कस्ट र प्रफिट भनेको त इन्कम स्टेटमेन्टमा त हुन्छ नि। त्यो इन्कम स्टेटमेन्टमा भएका तीनटा कम्पोनेन्ट्सहरू, तीनटा फ्याक्टर्सहरू सेल्स कस्ट र प्रफिटको सेल्स कस्ट र प्रफिटको रिलेसन मेजरमेन्ट गर्यो। फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भनेको त इन्कम स्टेटमेन्ट मात्रै होइन नि त। इन्कम स्टेटमेन्ट हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ हो, ब्यालेन्स सिट हो, क्यास फ्लो स्टेटमेन्ट हो, स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी हो, सबै हो नि। त्यही भएर यसले सबैको रिलेसन मेजरमेन्ट गर्छ, सबैको रिलेसन। त्यही भएर ती फाइनेन्सियल स्टेटमेन्ट भित्र रेकर्ड भएका, त्यो फाइनेन्सियल स्टेटमेन्ट भित्र रेकर्ड भएका भेरिएबल्सहरुको, चाहे इन्कम स्टेटमेन्टमा भएका रेकर्ड भएका भेरिएबल्स होस्, चाहे ब्यालेन्स सिट भित्र होस्, यसरी फाइनेन्सियल स्टेटमेन्ट भित्र पर्ने विभिन्न स्टेटमेन्ट भित्र रहेका भेरिएबल्सहरुको रिलेसन मेजरमेन्ट गर्छ। अलि ब्रड भयो के, कस्ट भोल्युम प्रफिट एनालिसिस भन्दा अलि व्यापक भयो के, अलि यसको एरिया धेरै भयो। भेरिएबल्स मात्रै भन्यो उसले, 3 कम्पोनेन्ट्स मात्रै भनेको थियो, 3 भेरिएबल्स मात्रै भनेको थियो, 3 फ्याक्टर्स मात्रै भनेको थियो। तर यसले भेरिएबल्स, ऑल फ्याक्टर्स, ऑल फिगर्स का कुरा गर्यो। 2 भेरिएबल्स रिलेसन चाहिँ 2 भेरिएबल्स को निकाल्ने, तर सबै फाइनेन्सियल स्टेटमेन्ट भित्र रहेका स्टेटमेन्ट, अरु स्टेटमेन्ट भित्र रहेका पनि सबै पर्ने भएको, ब्यालेन्स सिटमा भएका आइटम्सहरुको पनि रिलेसन मेजर हुने भयो के। यसरी बुझ्नु पर्यो। रेशियो एनालिसिस इज द मोस्ट इम्पोर्टेन्ट टुल्स टु शो द रिलेसन्स बिट्विन 2 भेरिएबल्स। अन्डर दिस टेक्निक्स यसमा के गरिन्छ त भन्दाखेरि ratios are calculated from any pair of numbers which are guidelines to evaluate the financial position and operations of the company and compare them with the ratio calculated from the financial statement of the previous year or which is other companies। यसले के गर्यो भन्दा 2 फिगर्सहरुको चाहिँ calculate from any pair of the numbers which are guidelines to evaluate the financial। अब यसले 2 components 2 भ्यालुजहरुको रिलेसन त निकाल्यो, तर त्यो रिलेसनले के देखाउन सकोस् भन्दा त्यो रेशियो निकालिसकेपछि त्यो दुईटाको फिगर्सहरुको रिलेसन पर्सेन्टेज अथवा फ्र्याक्सन्समा देखाइसकेपछि त्यसले के भन्न सकोस् भन्दाखेरि त्यो रेशियोले फाइनान्शियल स्ट्रेन्थ, फाइनान्शियल पोजिसन्स अथवा अपरेशनल कम्पनीको अपरेशनल कन्डिसन्स देखाउन सकोस्। त्यो कुरा चाहिँ त्यो फिगर्सहरुको मात्रै कम्पेरिजन गर्ने के। ती फिगर्सहरु त्यो भ्यालुको मात्रै रेशियो निकाल्ने जुन रेशियोले संस्थाको फाइनान्शियल स्ट्रेन्थ, फाइनान्शियल विकनेसेस, अपरेशनल कन्डिसन्स देखाउन सकोस्, त्यस्तो किसिमको रेशियो निकाल। फेरि हावातालमा रेशियो निकाल्दिने, रेशियो भने त दुईटा फिगर्सहरुको प्रोपोर्सनेट त हो नि, त्यहाँबाट त्यो दुईटा फिगरको प्रोपोर्सनेट निकाल्ने भनेर जुन पायो त्यही, जता पायो त्यतैको प्रोपोर्सनेट निकाल्दिन्छु भनेर त्यसरी त्यो निकालेर रेशियोको त्यसको मिनिङ हुन पर्यो के, त्यो रेशियोको मिनिङ हुन पर्यो, त्यसको अर्थ हुन पर्यो। र त्यो अर्थले पनि के राख्न पर्यो त भन्दा फाइनान्शियल, त्यो रेशियोको आधारमा फाइनान्शियल स्ट्रेन्थ, फाइनान्शियल विकनेसेस, अपरेशनल कन्डिसन, अपरेशनल पोजिसन यस्तो देखाउन सकोस्। फेरि हामी रेशियो निकाल्ने भनेर जुनसुकै कम्पोनेन्ट्स, जुनसुकै फिगरको, जुनसुकै त्यो दुईटा फिगर्सको, दुईवटा भेरिएबल्सहरुको, दुईवटा फिगर्सहरुको, दुईटा कम्पोनेन्ट्सहरुको हामीले चाहिँ के गर्यो रेशियो निकाल्दियो भने त्यसलाई भएन के। त्यसले त्यो रेशियो आइसकेपछि त्यसका आधारमा हामीले जजमेन्ट गर्न सकोस्। के को जजमेन्ट? संस्थाको फाइनान्शियल स्ट्रेन्थ, फाइनान्शियल पोजिसन, अपरेशनल्स अफ द कम्पनीलाई इभ्यालुएट गर्न सक्ने हुन पर्यो। इभ्यालुएट भनेको मूल्याङ्कन गर्न सक्ने हुनु पर्यो। र यसले का वास्तवमा रेशियो एनालिसिसले के गर्छ भन्दाखेरि आफ्नो कम्पनीको प्रिभियसको रेशियो कति थियो, अहिलेको रेशियो कति छ कम्पेयर गर्न सक्ने भयो।
अर्को हाम्रो जस्तै कम्पनीको अर्को कम्पनीहरूसँग अदर कम्पनीसँग पनि कम्पेरिजन गर्न सक्यो के। जस्तो बैंकले चाहिँ मानिलियो कृषि विकास बैंक छ भने कृषि विकास बैंकले अहिले आफ्नो रेसियोहरू क्याल्कुलेटिङ गर्छ र आफ्नो प्रिभियस रेसियोसँग कम्पेरिजन गर्छ हैन। अब त्यो आफूको करेन्ट इयर र प्रिभियस इयरको कम्पेरिजन पनि हुन सक्यो। त्यसका आधारमा पनि संस्थाको स्ट्रेन्थ विकनेसेस पत्ता लाग्न सक्यो, संस्थाको फाइनेन्शियल परफर्मेन्स पनि पत्ता लाग्न सक्यो, संस्थाको फाइनेन्शियल कन्डिसन पनि पत्ता लाग्न सक्यो, संस्थाको अपरेसनल कन्डिसन पनि पत्ता लाग्न सक्यो है। तर त्यो आफ्नो लास्ट इयर र करेन्ट इयरको कम्पेरिजन गर्दाखेरि हैन, फेरि आफ्नो करेन्ट इयरको रेसियो र अर्को कम्पनी त्यस्तै कम्पनी अर्को त्यही लेभलको जस्तो कि नेपाल बैंक लिमिटेड र कृषि विकास बैंकको रेसियोको कम्पेरिजन गर्यो भने त्यो दुईटा कम्पेरिजन गर्दाखेरि आफ्नो स्ट्रेन्थ के छ, आफ्नो विकनेसेस के छ, आफ्नो अपरेसनल कन्डिसन के छ त्यो पनि थाहा पाउन सक्ने भयो। त्यही भएर रेसियोले के गर्ने भयो त भन्दाखेरि विगतको वर्ष र यो वर्षको संस्थाको कन्डिसन मेजरमेन्ट गर्न सक्ने भयो र हाम्रो संस्था जस्तै अर्को संस्था र आफ्नो कम्पेरिजन गर्यो भने आफ्नो कन्डिसन्स पनि मेजरमेन्ट गर्न सक्ने भयो र त्यो फाइनेन्शियल रूपमा कस्तो छ, फाइनेन्शियल कन्डिसन कस्तो छ, अपरेसनल कन्डिसन, यी सबै कुराहरूको चाहिँ मेजरमेन्ट गर्न सक्ने भयो। यही कुरालाई फोकस गरेको छ। रेसियो एनालिसिस इज युज्ड टु नो द general understanding of the companies in its environment based on the figures summarized in the income statement, balance sheet in the form of ratio। यसरी हामी त्यो रेसियो निकाल्यो भने संस्थाको पत्ता लगाउन सक्छौँ। त्यसको वास्तवमा अपरेसनल कन्डिसन एउटा कुरा फोकस गरेको छ, अर्को अपरेसनल कन्डिसन, फाइनेन्शियल कन्डिसनलाई मेजरमेन्ट गर्न सक्ने भयो, अपरेसनल कन्डिसनलाई मेजरमेन्ट गर्न सक्ने भयो। त्यो प्रिभियस इयर करेन्ट इयरको कम्पेरिजन, रेसियो क्याल्कुलेट फ्रम द फाइनेन्शियल स्टेटमेन्ट अफ द प्रिभियस इयर अथवा विथ द अदर कम्पनीज, अरू कम्पनीहरूको बिचको कम्पेरिजन मार्फत पनि हामी क्याल्कुलेटिङ गर्न सक्छौँ। त्यही भएर रेसियो एनालिसिसले सबैलाई समेटेको छ। कस्टको सिबिपी एनालिसिस जस्तो तीनटा कम्पोनेन्ट्सको रिलेसनलाई मात्रै होइन कि फाइनेन्शियल स्टेटमेन्ट भएका सबै भेरिएबल छन् जसले मिनिङफुल के दिन सकोस्, मिनिङ दिन सकोस्, त्यो रिजल्ट दिन सकोस् र त्यो रेसियो जसले चाहिँ संस्थाको फाइनेन्शियल स्ट्रेन्थ र विकनेसेस र अपरेसनल कन्डिसन बताउन सकोस्। त्यो फिगर्सहरूको के छ भन्दा प्रोपोर्सनेट क्याल्कुलेटिङ गर्छ, रिलेसन मेजरमेन्ट गर्छ र त्यो रिलेसन्सका आधारमा संस्थाको प्रिभियस इयर र करेन्ट इयरको कम्पेरिजन गर्न सकिन्छ। स्ट्रेन्थ एन्ड विकनेसेस एन्ड आफ्नो कम्पनी र एनदर कम्पनीसँग पनि कम्पेरिजन गर्न सकिन्छ। यस्तो किसिमको टेक्निक्स भनेको, यस्तो किसिमको टुल्स भनेको रेसियो एनालिसिस हो भन्ने कुरालाई बुझ्नु पर्यो। ठिक छ। अब रेसियो एनालिसिस, अब यसमा चाहिँ तपाईलाई क्याश फ्लो स्टेटमेन्ट एनालिसिस पनि पढ्नुपर्छ, अर्को च्याप्टरमा छ है। अब हामीले तपाईलाई यहाँ चाहिँ कुन कुन भन्ने भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट पढ्छौँ, फन्ड्स फ्लो स्टेटमेन्ट छैन। र यो भर्टिकल एनालिसिस, होरिजेन्टल एनालिसिस पनि त्यो आउँछ, एक टेक्निक्सको रूपमा राखेको छ। अब हामी यो च्याप्टरमा केमा फोकस गरेर पढ्छौँ त भन्दाखेरि रेसियो एनालिसिस नै यो च्याप्टरमा फोकस गरेर पढाएको छ। रेसियो एनालिसिस टुल्स नै तपाईलाई फोकस गरेको छ। अरू कस्ट भोल्युम प्रफिट एनालिसिस पनि पछि युज हुन सक्छ, तर अहिले चाहिँ तपाईलाई के कुरालाई फोकस गरेको छ त भन्दाखेरि अब समय अनुसार सबै त्यो युज हुन सक्यो, तर अहिले हामी रेसियो एनालिसिस टुल्स नै प्रयोग गर्न सक्छौँ। अब रेसियो एनालिसिस भित्र कति रेसियो हुन्छ भन्दाखेरि लिक्विडिटी रेसियोको कुरा छ, क्यापिटल स्ट्रक्चर रेसियोहरू छ, प्रॉफिटेबिलिटी रेसियोहरू छ हैन। डिफरेन्ट रेसियोजहरू त छ नि संस्थामा प्रयोग हुने रेसियोहरू, लिक्विडिटी रेसियो हैन, त्यसपछि क्यापिटल स्ट्रक्चर रेसियो, त्यसपछि के प्रॉफिटेबिलिटी रेसियो, त्यसपछि टर्नओभर रेसियो,
यसरी डिफ्रेन्ट रेसियोहरू छ। यो रेसियोको बारेमा त सुन्नुभएकै थियो नि, सुन्नु भएको थिएन र? योभन्दा अगाडि हामीले अरू सेमेस्टरमा यो रेसियो पढ्नु भयो कि नै? फाइनेन्समा यताउता कहीँ रेसियो अध्ययन गर्नुभयो कि भएन? पढ्यो सर। फाइनेन्समा गरे हो। कुन सेमेस्टरमा? सेकेन्ड सेमेस्टरमा हो। सबै रेसियो पढ्नु भएको छ नि त नि? सबै रेसियो पढ्यो। हो, ठिक छ। अब यसलाई हामी यसमा च्याप्टरमै राखेको छ। अब यही रेसियोको बारेमा सबै त्यही छ। सुरुमा लिक्विडिटी रेसियोको कुरा गरेको छ हैन, त्यसपछि प्रफिटेबिलिटी रेसियोको कुरा छ, एक्टिभिटी रेसियोको कुरा छ। यिनै रेसियोहरू चाहिँ छन्। अब यो रेसियोलाई फोकस गरेर तपाईलाई सिकाएको छ। अब सबैले पहिले फर्मुला जान्न पर्यो यसको लागि, रेसियोको फर्मुलाहरू, त्यसका आधारमा बल्ल इन्टरप्रिटेसन गर्ने। त्यसको अब हामी क्याल्कुलेटिङ त गर्न जानिहाल्छौँ, तर त्यसको व्याख्या विश्लेषण गर्न पनि जान्न पर्यो। त्यो रेसियोको मिनिङ निकाल्न सक्नु पर्यो, त्यसको अर्थ जान्न पर्यो भन्ने कुरा हो। अब भोलि मैले यो रेसियोको फर्मुलाहरू चाहिँ ट्याक्क तपाईलाई सो गर्छु। रेसियोको फर्मुलाहरू छ, त्यो फर्मुलाहरूलाई मैले टाइप गरेर स्क्रिनमा ल्याउँछु। त्यहाँबाट त्यो फर्मुलाको एक एक डिस्कस गरौँला भोलि। अब भोलि मैले ट्याक्क यहाँ देखायो भने त लेख्न परेन नि, हाम्रो डिस्कस मात्रै हुन्छ। भोलि फर्मुला, भोलिको क्लासमा फर्मुलाको सबै फर्मुलाको डिस्कस भएर सकिन्छ। पर्सिबाट न्युमेरिकल क्लास सुरु गरौँ। अब त्यो क्वेसन्सहरूको प्र्याक्टिस गरौँ। सबैभन्दा पहिले त्यो फर्मुलाको कुरा बुझेँ। अब मैले आज पढाएको टेक्निक्स चाहिँ असाध्यै, यो जुन अहिलेसम्म 3 दिनको क्लासमा जुन डिस्कस गरेँ, यो मोस्ट इम्पोर्टेन्ट कुराहरू असाध्यै महत्त्वपूर्ण। जहाँसुकै कुरा तपाईँ जागिर खान जाओस्, जहाँसुकै गयो भने तपाईँलाई त्यो रेसियो क्याल्कुलेटिङ गर्न दिँदैन कि तपाईँले फाइनेन्सियल स्टेटमेन्टका टेक्निक्सहरू के हुन् भन्नुहोस् भन्छ। त्यसमा रेसियो एनालिसिस चाहिँ मोस्ट इम्पोर्टेन्ट टेक्निक्स हो किन भन्न सक्छ, अथवा रेसियो एनालिसिसको लिमिटेसनहरू, मेन्सन द लिमिटेसन अफ रेसियो एनालिसिस, यसका लिमिटेसन्सहरू के छन् भन्नुहोस्, कमजोरीहरू के छन्, यस्ता सोध्न सक्छ। त्यही भएर यो भर्टिकल एनालिसिस, हरिजेन्टल एनालिसिस, comparative financial and operating analysis, average analysis, statement of changes in working capital, funds flow statement, cash flow statement, cost volume profit analysis, ratio analysis, यी मेथड्सहरू चाहिँ फाइनेन्शियल स्टेटमेन्ट एनालिसिसका लागि प्रयोग गरिन्छ भन्न पर्यो। अब हामीले रेसियो एनालिसिसको बारेमा डिस्कस गर्ने। बुझ्नु भएको छ, लिक्विडिटी रेसियो भित्र करेन्ट रेसियो छ, क्विक रेसियो छ हैन। टर्नओभर रेसियो भित्र तपाईले चाहिँ एभरेज टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो हैन, अरे एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो, त्यसपछि टोटल एसेट टर्नओभर रेसियो हैन, फिक्स्ड एसेट टर्नओभर रेसियो, क्यापिटल इम्प्लॉयड टर्नओभर रेसियो बुझ्नु भएको छ। अर्को प्रॉफिटेबिलिटी रेसियो भित्र चाहिँ नेट प्रॉफिट रेसियो, अपरेटिङ प्रॉफिट रेसियो, ग्रस प्रॉफिट रेसियो, रिटर्न अन इन्भेस्टमेन्ट रेसियो, रिटर्न अन क्यापिटल इम्प्लॉयड रेसियो बुझ्नु भएकै छ। अब अर्को चाहिँ क्यापिटल स्ट्रक्चर रेसियो अथवा सल्भेन्सी रेसियो भित्र चाहिँ डेब्ट इक्विटी रेसियो हैन र डेब्ट क्यापिटल इम्प्लॉयड रेसियो, यसरी पनि 3 मोस्ट इम्पोर्टेन्ट रेसियो बुझ्नु भएको छ है। इन्ट्रेस्ट कभरेज रेसियो, यस्ता रेसियोहरू छन् जो अब 15-20 वटा रेसियोहरू चाहिँ जो मोस्ट इम्पोर्टेन्टहरू छ। त्यो कुरालाई हामी डिस्कस गरौँला। आजलाई यति गरेँ मैले। अब 2, 7, 12 भयो। 15बाट अर्को सरको क्लास लिनु होला। कुन सरको छ आज? अजय सरको होइन? ठिक छ सर। हामीले यो बुक चाहिँ कुन पब्लिकेसनको सर? अस्मिता पब्लिकेसनकै पढ्छौँ भाइ है। हस् सर। अब किताब पाउनुहुन्छ भने कहीँ कतै किन्नुहोस्, नपाउनुहुन्छ भने पनि अब तपाईले यसो क्वेसन्सहरू कसरी, मैले खोज्न चाहिँ पर्यो है तपाईले क्वेसन्सहरू, घर प्र्याक्टिसका लागि पनि त चाहियो नि है। ल यति गरेँ मैले।